Hello guys, welcome back again this video. I am Narendra Sunar, you watching my channel NJS Technical. Guys, तपाईहरुलाई यस भिडियोमा स्वागत गर्दछु. Guys, यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई accessibility setting का दुईवटा सेटिङ को बारेमा बताएको थिए. आजको यस भिडियोमा म तपाईहरुलाई accessibility मेनु को बारेमा बताउन गइरहेको छु. त्यही सम्बन्धी रिलेटिभ छ र accessibility मेनुलाई कसरी अन गर्ने र कसरी यसलाई अफ गर्ने, यसका कामहरु के हुन् र यसबाट हामीले के गर्न सकिन्छ भन्ने कुरामा आजको यस भिडियोबाट तपाईहरुलाई बताउन गइरहेको छु. भिडियोलाई लास्टमा हेर्नु होला. ओके गाइस, आउनुस् हामी भिडियो स्टार्ट गर्ने छौं. ओके गाइस, आउनुस् म तपाईहरुलाई मेरो मोबाइल स्क्रिनबाट देखाउने छु. सबैभन्दा पहिला हामी जाने छौं सेटिङमा. सेटिङमा गइसकेपछि हामी तलपट्टि आउने छौं. यो सर्टकट एन्ड एक्सेसिबिलिटी लेखेको छ, त्यसलाई हामी ट्याप गर्ने छौं. त्यसमा ट्याप गरिसकेपछि हामी तलपट्टि आउने छौं. एक्सेसिबिलिटी छ, त्यसमा आउने छौं. त्यो चाहिँ ट्याप गरिसकेपछि यो ओपन हुँदछ. तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ. यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एक्सेसिबिलिटी मेनु अहिले यो अप अवस्थामा छ. यसलाई हामीले अन गर्यौं भने हामीले यो सेटिङबाट के बेनिफिट लिन सक्छौं भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु. यो चाहिँ लार्ज मेनुलाई धेरै ठाउँबाट गएर तपाईले चाहिँ सेटिङ गर्नुको साटो यो एकै ठाउँबाट धेरै सेटिङहरु गर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ यो एउटा धेरै ठूलो मेनुलाई सानो मेनु बनाएर तपाईले चाहिँ यसबाट सर्टकट मेनुहरुबाट तपाईले चाहिँ यसको सेटिङहरु गर्न सक्नुहुन्छ. अहिले चाहिँ यो अप अवस्थामा छ. मैले यसलाई चाहिँ अन गरेर हेर्छु र यो कस्तो खालको यो देखा पर्छ अनि म तपाईहरुलाई यहाँबाट स्क्रिनबाटै देखाउने छु. यसलाई म अहिले अन गर्दै छु. यो अहिले यस्तो अवस्थामा छ. यसलाई मैले यहाँनिर गएर अन गर्दिए. तपाईले यहाँनिर एलाउ गर्नुपर्ने हुन्छ. यसलाई एलाउ गर्नुस्. एलाउ गरिसकेपछि गटिट गर्नुस्. गटिट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ गाइस, यहाँनिर तलपट्टि 3 डट लेखेको एउटा अप्सन देख्न सक्नुहुन्छ. यसलाई तपाईले जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ. स्क्रिनको जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ. तपाईलाई जहाँनिर चाहिँ राख्दा तपाईलाई कम्फर्टेबल मिल्छ त्यहाँ तपाईले त्यसलाई राख्न सक्नुहुन्छ. यो राखिसकेपछि यसभित्र यसलाई हामी ट्याप गर्ने छौं. ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ गाइस, यसमा चाहिँ हामीले सर्टकट रूपमा एकै ठाउँमा चाहिँ हामीलाई ज्यादा युज हुने हाम्रो सेटिङहरु छ त्यो चाहिँ हामीलाई एकै ठाउँमा देख्नको मिल्छ. यसमा तपाईले यसबाट पावर अन अफ गर्न सक्नुहुन्छ, अनि भोल्युम अप डाउन गर्न सक्नुहुन्छ, अनि तपाईले रिसेन्टली खोलेका एप्लिकेसनहरुलाई चाहिँ तपाईले फेरि रिभ्यु गर्न सक्नुहुन्छ, अनि त्यसपछि ब्राइटनेस डाउन ब्राइटनेस अफ गर्न सक्नुहुन्छ, स्क्रिन लक गर्न सक्नुहुन्छ, अनि यहाँ तपाईले क्विक सेटिङ पनि गर्न सक्नुहुन्छ, अनि स्क्रिन सर्ट पनि गर्न सक्नुहुन्छ र नोटिफिकेसन पनि हेर्न सक्नुहुन्छ. तपाईलाई देख्न सक्नुहुन्छ हामीले यहाँनिर एक्सेसिबिलिटी सेटिङमा पुनः जानु पर्यो भने तपाईले यसैलाई क्लिक गर्नुभयो भने तपाईले यहाँ जान सक्नुहुन्छ. तपाईले फेरि यसलाई चाहिँ अन अफ गर्न सक्नुहुन्छ, अरु पनि सेटिङहरु गर्न सक्नुहुन्छ. फेरि ब्याक आउनुस्. फेरि तपाईले पावर दबाउनु भयो भने यो अहिले बन्द हुन्छ. अब यसबाट भोल्युम यसरी चाहिँ अहिले 93 उ छ भने पर्सेन्टेज भोल्युम छ भने यसलाई तपाईले कम गर्न सक्नुहुन्छ. यसलाई बढाउनु पर्यो भने यसलाई बढाउन सक्नुहुन्छ. त्यसपछि ब्राइटनेस देख्न सक्नुहुन्छ कम हुन्छ. फेरि यसलाई अफ गर्नु पर्यो भने फेरि एकदम ब्राइटनेस हुन्छ. यसलाई स्क्रिनलाई लक गर्नु पर्यो भने यहाँ दबाउनु भयो लक हुन्छ. तपाईलाई अर्को सेटिङ पनि यसबाट गर्न सक्नुहुन्छ. क्विक सेटिङ भन्ने छ. यो दबाउनु भयो भने तपाईको यहाँनिर वाइफाई, मोबाइल डाटा, ब्लुटुथ यिनीहरु सर्टकटमा तपाईले स्क्रिन डाउन गरेर गर्नुपर्ने हुँदैन. यसबाट डाइरेक्टली तपाईले चाहिँ यसै 3 डट लेखेको ठाउँमा तपाईले क्लिक गर्नुभयो भने यसबाट सर्टकट मेनुमा पनि तपाई यसरी जान सक्नुहुन्छ. अर्को चीज तपाईले चाहिँ नोटिफिकेसनमा जानु पर्यो भने तपाईले चाहिँ नोटिफिकेसनमा सर्टकटबाट जान सक्नुहुन्छ गाइस. यसरी दबाउनु भयो भने तपाईको नोटिफिकेसन पनि खुल्छ. अनि अर्को चीज तपाईले यसैबाट स्क्रिनशट पनि लिन सक्नुहुन्छ गाइस. तपाईले चाहिँ यसबाट धेरै किसिमका सर्टकट ज्यादा युज हुने सेटिङहरु तपाईले एकदम सर्टकट रूपमा गर्न सक्नुहुन्छ गाइस. यसको लागि चाहिँ यो एक्सेसिबिलिटी मेनु दिएको यो मेनु भित्र तपाईले चाहिँ
यसरी चाहिँ सर्टकट रूपमा एउटै बटनबाट भित्र गएर चाहिँ आफ्नो सेटिङ गर्न सक्नुहुन्छ। तपाईलाई फेरि एक्सेसिबिलिटी सेटिङमै म तपाईलाई लिने छु। यहाँ लगिसकेपछि तपाईले हेर्न देख्न सक्नुहुन्छ सेटिङ पनि छ। सेटिङ भित्र जानुभयो भने यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ। यसको साइज, मेनुको साइज बढाउन घटाउन पनि सक्नुहुन्छ। यसमा तपाईले आफुलाई यो एक्सेसिबिलिटी को जो यो 3 डट छ यसलाई तपाईले चेन्ज गरेर यो तलपट्टि यस्तो हात उठाइलेको सेटिङ छ नि त्यसमा पनि तपाईले चाहिँ राख्न सक्नुहुन्छ। यस भित्र जानुभयो भने तपाईले यहाँनिर चाहिँ लोकेसन दिएको छ। लोकेसनमा तपाईले क्लिक गर्नुभयो भने तपाईले चाहिँ नेभिगेसन बारमा ट्याप गर्नुभयो भने यो तलपट्टि देख्न सक्नुहुन्छ। यो यसरी चाहिँ मान्छेको माथि यसो हात खडा गरेको चाहिँ यस्तो खालको यहाँनिर तलपट्टि आएर बस्छ। हामीले यसलाई ब्याक आउने छौं। यसमा जानुभयो भने त्यो अप्सन खुल्छ। त अगर तपाईलाई त्यो मन परेन भनेपछि तपाईले चाहिँ यसलाई फेरि अप्सनमा गएर फेरि लोकेसनमा गएर यसलाई गर्नुभयो भने फेरि 3 डट वाला पनि आउन सक्छ। यसरी चाहिँ यसको यसलाई कतिको देख्न मिल्ने कतिको चाहिँ ट्रान्सपेरेन्सी कम ज्यादा गराउन सक्नुहुन्छ यहाँबाट। अनि त्यसपछि यसको साइजहरु बढाउन घटाउन सक्नुहुन्छ। तपाईले यतिका चाहिँ तपाईलाई यस एक्सेसिबिलिटी सेटिङ को जो बटन को सेटिङ हो यो यसबाट यसरी चाहिँ गर्न सक्नुहुन्छ। अर्को तरिकाले यसलाई चाहिँ इनेबल गर्ने यसलाई अन गर्ने तरिका अर्को पनि छ। अगर यसलाई तपाईले होल्ड भोल्युम की भनेर चाहिँ दिएको छ यसलाई चाहिँ तपाईले डाइरेक्ट यसलाई अन गर्नको लागि तपाईले पावर भोल्युम बढाउने र घटाउने दुईटै बटनलाई सँगै थिच्नु भयो भने पनि तपाईले चाहिँ एकछिन थिचेर होल्ड राख्नु भयो भने पनि यो चाहिँ मेनु एक्सेसिबिलिटी मेनु सर्टकटमा तपाईको खुलिहाल्छ। यसलाई सेभ गर्नुभयो भने अहिले त्यसको जरुरत छैन। मैले यसलाई ब्याक आइहाले। यसलाई ब्याक आइहाले। यसरी गाइज तपाईहरु चाहिँ यस एक्सेसिबिलिटी मेनुबाट तपाईले चाहिँ सर्टकट रूपमा चाहिँ काम गर्न सक्नु सर्टकट रूपमा सेटिङ गर्न सक्नुहुन्छ। आई होप यो सेटिङबाट तपाईलाई केही हेल्प मिलेको छ भन्ने पूर्ण आशाका साथ आउने यस्तै भिडियोहरु म ल्याउने नै छु। तबसम्मको लागि अर्को भिडियोमा मिलौँला गाइज। थ्यांक यू।